हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियो चाहिँ अहिलेको समयमा चाहिँ मेसेन्जरमा एड भएका व्यक्तिको प्रोफाइलमाथि हामीले टेक्स्ट देख्न सकिन्छ। हामीले पनि प्रोफाइलमाथि टेक्स्ट कसरी एड गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गर्नेछौँ। नेपालमा हालै मात्रै उपलब्ध भएको मेटाको नोट्स फिचर प्रयोग गरी तपाईले पनि आफ्नो प्रोफाइलमाथि तपाईले टेक्स्ट राख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामी मेसेन्जरलाई ओपन गर्नेछौँ। मेसेन्जरलाई ओपन गरिसकेपछि जति पनि मेरो मेसेन्जरमा भएका साथीहरूलाई मैले टेक्स्ट चाहिँ देखाउनको लागि, मैले सो गर्नको लागि चाहिँ, मैले एड गर्नको लागि चाहिँ यहाँनिर हेर्ने भने चाहिँ मेरो प्रोफाइलको साइडमा हेर्ने भने प्लसको आइकन रहेको छ। यसमा हामीले टच गर्नु होला। टच गरिसकेपछि हामीले कुनै पनि टेक्स्टहरू हामीले चाहिँ एड गर्न सक्छौँ। हामीले चाहिँ 60 क्यारेक्टरको हामीले चाहिँ टेक्स्टहरू राख्न सकिनेछ। यो टेक्स्ट चाहिँ हाम्रो चाहिँ 24 घण्टासम्मको लागि चाहिँ रहनेछ। तपाईले चाहिँ कुनै पनि म्यासेज आफ्नो साथीहरूलाई तपाईले देखाउनु छ भने तपाईले चाहिँ एड गर्न सक्नुहुनेछ। जस्तै मैले एक्जाम्पलको लागि चाहिँ एउटा कुनै पनि टेक्स्ट म एड गर्नेछु। मैले चाहिँ टेक्स्टलाई मैले चाहिँ लेखिसकेको छु। त्यस पछाडि तपाईले चाहिँ अब सेयर गर्नको लागि चाहिँ मास्तिर हेर्ने भने चाहिँ सेयरको बटन रहेको छ। यसमा तपाईले चाहिँ एड गर्नु होला। टच गरिसकेपछि हामीले देख्न सक्छौँ मेरो प्रोफाइलको मास्तिर हेर्ने भने चाहिँ मैले एड गरेको त्यो टेक्स्ट चाहिँ देख्न सकिनेछ। र मैले यो एड गरेको टेक्स्ट चाहिँ जति पनि मेरो साथीहरू छन् सबै साथीहरूले चाहिँ देख्नेछन्। यसरी तपाईले पनि अहिलेको समयमा मेसेन्जरमा आएको नयाँ फिचर तपाईहरूले चाहिँ प्रयोग गरेर आफूले साथीहरूलाई कुनै पनि म्यासेज छोड्न चाहेको अथवा कुनै पनि टेक्स्ट तपाईहरूले चाहिँ जानकारी दिन चाहेको त्यो टेक्स्ट तपाईहरूले चाहिँ यसरी देखाउन सक्नुहुनेछ। यहाँनिर हामीले देख्न सक्छौँ हामीले टेक्स्ट चाहिँ एड गरिसकेका छौँ। अब यो टेक्स्टलाई हामीले हटाउन पनि सक्छौँ अथवा हामीले नयाँ टेक्स्ट हामीले एड गर्न पनि सक्छौँ अथवा हामीले डिलिट गर्नु पर्यो भने कसरी गर्ने त? त्यसको लागि चाहिँ तपाईले यसमा चाहिँ यो टेक्स्टमा तपाईले चाहिँ टच गर्नु होला। टच गरिसकेपछि लिभ अ न्यू नोट भनेर भनेको छ। यसमा टच गरेर हामीले नयाँ टेक्स्ट पनि हामीले चाहिँ एड गर्न सक्छौँ अथवा हामीले डिलिट गर्नु पर्यो भने मुनतिर चाहिँ डिलिट नोट भनेर भनेको छ। यसमा तपाईले टच गरेर यसलाई डिलिट पनि गर्न सक्नुहुनेछ। यो फिचर चाहिँ अहिले आएर मेसेन्जरमा मात्रै होइन, अहिले इन्स्टाग्राममा पनि रहेको छ। तपाईले इन्स्टाग्राममा पनि आफ्नो साथीहरूलाई कुनै पनि टेक्स्ट तपाईले चाहिँ एड गरेर सो गर्न सक्नुहुनेछ। आजको जानकारी यति नै। आजको जानकारी कस्तो लाग्यो? यो भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाइ बाइ।